नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि प्रतिनिधि सभा विघटनको विषयमा छलफल। सरकारको कदम गैर संवैधानिक भएको ओली दलका सदस्यको टिप्पणी। ओली पक्षका सदस्यबाट बचाउ। संसद विघटनको विरुद्धमा विरोधको नयाँ शैली। नेकपा प्रचण्ड माधव समूहले प्रधानमन्त्रीलाई पठायो संविधानको पुस्तक र विरोध पत्र। नेवी सङ्घद्वारा उल्टो हिँडेर विरोध। शुक्रबार देशभर थप 554 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 585 जना निको भए, थप 6 जनाको मृत्यु। भारतको उत्तर प्रदेशको बुलन्द सहरमा विषाक्त रक्सी सेवनका कारण 5 जनाको मृत्यु। प्रहरीको मिलेमतोमा विषाक्त रक्सी किनबेच हुँदै आएको स्थानीयको आरोप। र प्रथम सैलुङ भर्चुअल तेक्वान्दो राष्ट्रिय पुम्से प्रतियोगितामा पार्वती गुरुङलाई स्वर्ण पदक। विभिन्न 14 स्पर्धा समावेश 2 दिने प्रतियोगितामा 200 खेलाडी सहभागी। क्यापिटल समाचार अब विस्तारमा। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बाँडिएका छन्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनाव मिति घोषणा गर्नु प्रतिपक्षका लागि राम्रो हुनुपर्ने बताउनु भयो। प्रमुख प्रतिपक्षी लगायतले जनतामा जान खुट्टा कमाएको उहाँको भनाइ छ। संवैधानिक इजलासमा गएपछि यो विषय संवैधानिक भएको उहाँले टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन प्रतिगमन नभएको उहाँको जिकिर छ। यो सेसनको सुरुवातमा हाम्रो दलको नेताले भन्नुभएको थियो बडो दुखित भएर म यहाँ उपस्थित भएको छु भनेर। म पनि आज धेरै दुखित अवस्थामा यहाँ उपस्थित भएको छु। एक किसिमको हिंसाबोध पनि भएको छ, किनभने यति बेला नेपालको कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। हिजोका हाम्रा प्रतिपक्ष अर्थात् अहिलेकै पनि प्रतिपक्ष साथीहरू रमितै बनिराख्नु भएको छ। एक किसिम अझै उहाँहरू त मनोरञ्जन गरिरहनु भएको छ जस्तो लाग्छ, किनभने प्रतिपक्षलाई पनि उछिनेर सत्ता पक्षकै साथीहरू यो सरकारको विरुद्धमा उत्रनु भएको छ। गाली गलोज त छँदैछ। कसैले खाटको कुरा गरेका छन्, कसैले सोफाको कुरा गरेका छन्। मलाई कठैभरि भन्न मात्र मन लाग्छ गाली गलोजको यो कस्तो संस्कृति भनेर। यति बेला सडकमा निकै रमाइला दृश्यहरू देखेका छन्। त्यसैको प्रतिबिम्ब नै यो सदनमा पनि देखिएको छ। यो सत्ता को सत्ता पक्ष हो, को प्रतिपक्ष छुट्याउन नसकिने अवस्था सिर्जना भएको छ। त्यसैले हामी यति बेला म त यहाँ भनिरहेको छु, यो भनेको एक किसिम संसदीय इतिहासमा नयाँ अभ्यास हामी गरिरहेका छौँ। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापा पार्वतीले सरकारलाई पार्टीभित्र संसदीय दल संसदीय समितिहरूबाट काम गर्न रोक्ने प्रयास भएको बताउनु भयो। पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अभियोग पत्र दर्ता गराउनु लगायतको कामले यस्तो अवस्था आएको उहाँको तर्क छ। जनताको बीचमा जाने कुरा प्रजातन्त्रको मूल्य मान्यता र आदेश भएको उहाँले बताउनु भयो। सडकमा जानुभन्दा जनताको बीचमा जानु नै ठिक भएको उहाँले टिप्पणी गर्नुभयो। विगतको वर्षे अधिवेशन पश्चात मुलुकमा राजनीतिक परिघटनाहरू भएका छन्। सकारात्मक र नकारात्मक पक्षबाट बहस र छलफल सुरुवात भएका छन्। सरकारले हाम्रा आधारभूत प्रजातान्त्रिक मूल्य मान्यता अनुरूप खुला समाज, खुला अर्थव्यवस्था, राजनीतिक स्वतन्त्रता, कानुनी शासन, मानव अधिकार, नागरिक स्वतन्त्रता, संवैधानिक सर्वोच्चतालाई सिरोपर गरी अगाडि बढिरहेको अवस्था छ।
शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम मुलुक विकास र अग्रगति लिइरहेको अवस्थामा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभियानलाई लिएर सरकार अघि बढिरहेको अवस्थामा पार्टी भित्रैबाट संसदीय दलबाट विभिन्न संसदीय समितिबाट सरकारलाई असहयोग गर्ने, बाटो छेक्ने, बाटो रोक्ने काम भएको हामी सबैलाई थाहा छैन र? अर्का सदस्य जगप्रसाद शर्माले प्रधानमन्त्रीको 3 वर्षे कार्यकालमा बजेट ल्याउँदा, नीति कार्यक्रम ल्याउँदा कतै बाधा व्यवधान नगरिएको बताउनु भयो। सरकारलाई काम गर्न नदिएको भन्ने कुरा तथ्यले कतै पनि प्रमाणित नगर्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीले असंवैधानिक तथा प्रतिगामी कदम चालेको उहाँले बताउनु भयो। संविधानमा कहीँ न कहीँ कुनै न कुनै हिसाबले संविधानमा व्यवस्था छ भन्ने दोस्रो तर्क र तेस्रो एकदम सकारात्मक आकर्षक तर्क मध्यावधि चुनावको तर्क गरेर प्रतिनिधि सभा विघटन गरिएको छ। यही वरिपरि धेरै तर्कहरू त गर्न सकिएला, 10औं 50औं 100औं तर्कहरू, हजारौं तर्कहरू अगाडि सार्न सकिएला। मुख्य कुरा यो भित्रको तर्क भन्दा पनि तथ्य के हो, यथार्थ के हो भन्ने कुरा बुझ्दा मलाई कस्तो अनुभूति हुन्छ भने झन्डै 2/3 को प्रधानमन्त्री 3 वर्षको गतिविधि हेर्दा, 3 वर्षको कार्यकाल हेर्दाखेरि 3वटा बजेटहरू ल्याउँदा कहीँ बाधा व्यवधानहरू खडा भएको देखिन्न। 3 वर्षका 3 पटक नीति तथा कार्यक्रमहरू ल्याउँदा कतै बाधा व्यवधानहरू खडा भएको देखिँदैन। राष्ट्रियताको सवालमा नक्सा सार्वजनिक गर्दा हामी सबैलाई अनुभूति छ अध्यक्ष महोदय कि एउटा अभूतपूर्व राष्ट्रिय एकता भएको स्थिति पनि हामी सबैका अगाडिको यथार्थता हो, एउटा नजिर हो। यो अर्थमा कतै पनि जस्तो काम गर्न नदिएको भन्ने कुरा तथ्यले तर्क गर्न सकेला, तथ्यले कतै पनि प्रमाणित गर्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय सभा सदस्य बिमला घिमिरेले कानुनी सर्वोच्चताको ख्याल नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउनु जायज नभएको बताउनु भयो। सरकारले गरेको कामको अपव्याख्या भएको उहाँको भनाइ छ। अर्का सदस्य कोमल ओलीले राज्यका सबै अङ्गहरूमाथि अनावश्यक शङ्का गरिएको बताउनु भयो। सरकार, संसद, अदालत, निर्वाचन आयोगमाथि शङ्का गर्नेहरूले नै सरकारलाई सर्वसत्तावादी भनेको उहाँले बताउनु भयो। संविधानको व्याख्या गर्ने जिम्मा अदालतलाई दिएकाले अदालतको निर्णय स्वीकार गर्ने उहाँको भनाइ छ। हाम्रो नेताहरूले के बहस गर्नुभयो संसदमा? सामान्य अध्यक्ष महोदय, हाम्रो एकजना नेताले, माननीयज्यूले आज बोल्दै गर्दा भन्नुभयो यो सरकारले गरिबका लागि काम गर्न दिएन रे। दिउँसो उखु किसानलाई न्याय दिएन भनेर भाषण गर्ने र राति मिल मालिकलाई नपकड्नु भनेर मन्त्रीलाई फोन गर्ने नेताज्यूसँग जवाब छ? हो, नेताहरूले सरकारलाई बाटो देखाउने हो, कमी कमजोरीहरूका बारेमा आलोचना गर्ने हो, तर सरकारको त्यो कुन कामको जिम्मेवारीको विषयमा यो 3 वर्षमा छलफल भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिको मुख्य केन्द्रमा यही विषय परेको छ। पौष 17 गतेदेखि प्रारम्भ भएको राष्ट्रिय सभाको यस अधिवेशनमा पनि हरेक बैठकमा प्रधानमन्त्रीको कदमको पक्ष र विपक्षमा राष्ट्रिय सभा सदस्यहरू उभिएका छन्। शुक्रबारको बैठकमा पनि राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा उभिँदै आफ्नो धारणा राखेका हुन्। संसद विघटनको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक र विरोध पत्र पठाएको छ। नेकपा प्रचण्ड माधव समूहले गठन गरेको केन्द्रीय संघर्ष समितिले शुक्रबार देशका 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटनको विरुद्धमा विरोध पत्र र नेपालको संविधान 2072 पठाएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जुलुससहित पुगेको काठमाडौँ जिल्ला कमिटीले प्रधानमन्त्री ओलीलाई संविधानको पुस्तकसहित विरोध पत्र पठाएको छ। नेकपा काठमाडौँ जिल्ला कमिटीकी इन्चार्ज सावित्रा भुषालले केन्द्रीय संघर्ष समितिको आयोजनामा प्रधानमन्त्री ओलीलाई विरोध पत्र र नेपालको संविधान बुझाएको बताउनु भयो। आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा निर्माण गरिएको केन्द्रीय संघर्ष समितिको आयोजनामा देशभर प्रधानमन्त्रीज्यूलाई विरोध पत्र र नेपालको संविधान बुझाउने कार्यक्रम बमोजिम हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ जिल्ला कमिटीको आयोजनामा अहिले हामी जिल्ला प्रशासन कार्यालय बबरमहलमा आएर प्रतिनिधि सभा विघटन गर्ने जुन असंवैधानिक
प्रतिगामी कदम उहाँले चाल्नुभएको छ। त्यसको विरुद्ध एउटा विरोध पत्र र हामीले निर्माण गरेको नेपालको संविधानको एक कपी अध्ययनको लागि हामीले पठाएका छौँ र हामीले उहाँलाई सच्चिन पनि आग्रह गरेका छौँ। जनतासँग क्षमा याचना गरेर सच्चिएर यो कदम फिर्ता लिनको लागि आग्रह गर्दै हामीले विरोध पत्र प्रस्तुत गरेका छौँ। संविधानको पुस्तक पठाउन नेताहरू प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमका विरुद्धमा सङ्घर्ष गरौँ लेखिएको ब्यानरसहित काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले प्रधानमन्त्री ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानमाथि घात गरी प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। संविधानको धारा 76ले सरकार निर्माणको 5वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वत प्रतिनिधि सभा विघटन हुने प्रावधान रहेको भन्दै संविधानको धारा 76मा कहीँ कतै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको बताउनु भयो। प्रतिनिधि सभा विघटन पूर्ण रूपमा अवैधानिक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीको यस कदमलाई पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व महान्यायाधिवक्ताहरू, सबै कानुन व्यवसायीहरू, सबै राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू सबैले एकै स्वरले असंवैधानिक र अलोकतान्त्रिक भनिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनलाई राजनीतिक बाध्यता भन्ने गरेको उल्लेख गर्दै श्रेष्ठले कुनै पनि कारणले संविधान मिच्न नपाइने बताउनु भयो। पार्टीभित्र सरकारको काम कारबाहीको सम्बन्धमा छलफल भइरहेको भए पनि कुनै निष्कर्ष ननिस्किँदै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको उहाँको भनाइ छ। कुनै राजनीतिक पार्टीको आन्तरिक मामिलाका कारण संविधानको हत्या गर्न नपाइने उहाँले बताउनु भयो। प्रधानमन्त्रीलाई असंवैधानिक घोषणाप्रति आत्मालोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर आउन समेत उहाँले आग्रह गर्नुभयो। यसो भए संविधानलाई ट्र्याकमा राखिने, लोकतन्त्रको रक्षा हुने र पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउने सम्भावना पनि पैदा हुने उहाँले बताउनु भयो। यता नेपाली कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले शुक्रबार उल्टो हिँडेर संसद विघटनको विरोध गरेको छ। नेवी सङ्घका नेता तथा कार्यकर्ताहरू काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म उल्टो हिँडेर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमको विरोध गरेका हुन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी समेत गरेका छन्। नेवी सङ्घका नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीले संविधान मिचेर उल्टो बाटोमा हिँडेको भन्दै उल्टो हिँडेर साङ्केतिक रूपमा विरोध गरेका हुन्। प्रदर्शनमा नेवी सङ्घका केन्द्रीय अध्यक्ष राजीव ढुङ्गाना, उपाध्यक्ष तुलसा थपलिया, महामन्त्री उर्मिला थपलिया, बलदेव तिमलसिना, युवराज पाण्डे लगायतको उपस्थिति रहेको थियो। अब बेला र भोलि। आज हामीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सर्वसाधारणलाई सोधेका छौँ संसद पुनर्स्थापनाको मागसहित भइरहेको आन्दोलनबारे के भन्नुहुन्छ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। संसद पुनर्स्थापना हुनै पर्ने, गैर कानुनी रूपमा भएको कामलाई त संसद विघटनै नहुने। अब पहिलो नम्बरमा संविधान विपरीतको काम हो। संविधान विपरीतको काम चाहिँ जङ्गबहादुरको राणा शासन लागू गरेर यसरी गरेर त जनतालाई मान्नेवाला त छैनन्। हिजोको दिनमा जसरी ढाँटेर छलेर जनतालाई ल्याइ झुक्यायो नि, अब दिनमा जसरी जनता झुक्याएर मान्नेवाला छैनन्। त्यसले गर्दा संसद पुनर्स्थापना हुनुपर्छ र जसले चाहिँ यस्तो अनैतिक काम गरे नि, संसद विघटन गर्न नहुने काम, गैर कानुनी रूपमा, त्यसलाई पनि दण्ड सहायक व्यवस्था हुनुपर्छ। होइन भने त अब अहिले ओलीले गर्यो, भोलि प्रचण्ड आउला, प्रचण्डले गर्दा पछि शेरबहादुर आउला, अनि जनताले चाहिँ कहिले सुख सासहरू फेर्ने। त्यसले गर्दा यो गैर कानुनी हो, यसको पुनर्स्थापना हुनुपर्छ। यस्ता फेरि पहिलाको कुरालाई जोडिएला क्या, शेरबहादुरले यसो गर्यो अथवा गिरिजाले यसो गर्यो भन्ने किसिमको कुराहरू होइन। त्यो बेलाको अवस्था र अहिलेको अवस्था अलिक फरक भयो। घर झगडाले गर्दा जनताले दुःख पाउनु चाहिँ भएन। म के भन्छु, वही हात हो यो पर्सनल आफ्नो रिसिभीले गर्दा देशलाई भड्कारोमा हाल्ने, तिनै नेताहरूको पछि लागेर चाहिने आन्दोलन गर्ने उ गर्ने भनेको सबै वही हात जस्तो लाग्छ मलाई। अब यो एकदमै जायज छ, किनभने एउटा नेपालको संविधान 2072ले यो चाहिँ संविधानले चाहिँ संसद विघटनको कुनै पनि धाराहरू खोलेको छैन। यो पूर्ण रूपमा असंवैधानिक कदम छ। नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो जनताको जनमतलाई उच्छेद गरेर है, उसलाई चाहिँ निस्तेज गरेर यसले चाहिँ संवैधानिक कु गर्नुभएको छ। यसको लागि फेरि पनि
यसलाई चाहिँ फेरि सच्याउने एउटा आधार भनेको त्यहीलाई संसद पुनर्स्थापना हो। त्यो संसद पुनर्स्थापना गरेपछि फेरि पनि नेपाली जनताले दिएको जनमतको पूर्ण रूपमा पालना हुन्छ भन्ने मलाई लागिरहेको छ। जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको जुन कदम छ, संसद विघटन गर्ने कदम छ, यो सरासर संविधान विपरीत छ। जस्तै यो नेपालको संविधानले संसद 5 वर्षभन्दा कम अवधि संसद रहने भन्ने कल्पना नै गरेको छैन, जहाँ कि उहाँको व्यक्तिगत लडका कारण उहाँले विघटन गर्नुभएको छ। यो घोर असंवैधानिक कदम हो उहाँको। यो अति उचित र यो अनुकूल नै हो होइन। अब हाम्रो यो देशको परिस्थितिमा जहिले पनि हामी अस्थिरताबाट कसरी चाहिँ स्थिरतातिर अगाडि बढ्न सक्छौँ, कसरी देशमा चाहिँ शान्ति चयन हुन्छ, कसरी देश समृद्धितिर जान्छ भन्ने हिसाबले जुन यत्रो नेपाली जनताको चाहना अपेक्षा अनुसार नेपाली जनताका जनप्रतिनिधिहरूबाट बनाइएको संविधानबाट जुन 5 वर्षसम्म चाहिँ यो संविधानलाई चेन्ज नगरेर अहिलेको प्रधानमन्त्री चाहिँ 5 वर्षसम्म यो संविधानबाट जनताको अनुमोदन बिना अथवा चुनाव बिना 5 वर्षसम्म चुनाव भएपछि मात्र चाहिँ चुनाव हुने 5 वर्षपछि मात्र भन्ने जुन प्रावधान राखेर संविधानमा जुन अगाडि यो अहिलेको संविधानले किटान गर्यो, त्यसलाई चाहिँ गरेर त्यसलाई चाहिँ घात गरेर जुन अहिलेको प्रधानमन्त्रीले एउटा सनकको भरमा जसरी चाहिँ संविधानलाई नै कुल्चेर यो चुनाव घोषणा गर्यो, यो आत्मघाती छ, यो एकदमै असंवैधानिक छ। यसका विरुद्धमा अहिलेको जनता, अहिलेका राजनीतिक पार्टीहरूले खबरदारी गर्नु र यसका विरुद्धमा जानु अति उचित र एकदम आवश्यक छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ, मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले केपी ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा ओली समूहको काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजित जनप्रतिनिधि भेलामा बोल्दै नेता पोखरेलले प्रधानमन्त्री ओलीले नेतृत्व गरेको समूह नै आधिकारिक नेकपा भएको दावी गर्नुभएको हो। उहाँले सूर्य चिन्ह कसको हुन्छ भन्ने कुरामा समेत दुविधामा नपर्न आग्रह गर्नुभयो। आधिकारिक नेकपा जसको हुन्छ उसैको सूर्य चिन्ह हुने भएकाले सूर्य चिन्ह आफूहरूको नै हुने उहाँको भनाइ छ। यदि कानुनी रूपमा अल्झो टुङ्गिन बाँकी भए पनि अन्त्यमा ओली समूहले नै पार्टीको नाम र सूर्य चिन्ह पाउने बताउनु भयो। त्यो केही चिन्ता नलिनुहोस्, खुस्किँदैन, त्यो कसैको तागत छैन खुस्काउने। तपाईँ हामीले आफ्नो ठाउँमा भुइँमा खुट्टा राम्रो टेक्नु पर्यो, बोल्दाखेरि प्रश्न बोल्नु पर्यो। कोही साथीहरू भन्नुहुन्छ खै म त कता गरौँ कल्पना हाँस्नु हो। खै हामी कता गरौँ जस्तो, उता पनि काका पर्ने हुनुहुन्छ, यता पनि दाजु पर्ने हुनुहुन्छ, कता गरौँ भन्ने मान्छेलाई पर्छ। स्थानीय जनप्रतिनिधिहरूलाई सूर्य चिन्ह जता जान्छ त्यतै जाने मनस्थिति नबनाउन पनि आग्रह गर्नुभयो। सूर्य चिन्ह नपाए पनि अहिलेको पद नजाने भन्दै विभाजित हुने मनस्थिति बनाउन नहुने बताउनु भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका कार्यालयहरूले खारेज भएको ऐनहरू र ऐनमा नभएको व्यवस्था नियमावली राखी काम कारबाही गर्ने गरेको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनमा नयाँ ऐन बन्ने तर नियमावली नबनाउने र पुरानै नियमावली अनुसार काम गर्ने गरेको पाइएको हो। श्रम अदालत कार्यविधि नियमावली 2052, श्रम ऐन 2048 को प्रयोग गरेर बनाइएको तर अहिले श्रम ऐन 2048 खारेज भई श्रम ऐन 2074 कार्यान्वयनमा आएको छ। तर श्रम अदालत कार्यविधि नियमावली बन्न नसक्दा पुरानै नियमावली कार्यान्वयनमा रहेकोले अधिकारको प्रत्यायोजन ऐन विपरीत भएको पाइएको अध्ययनकर्ता अधिवक्ता हेममणि सुवेदीले बताउनु भयो। पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्ने भए पनि पुरानो नियमावली खारिज नहुँदा अधिकार प्रत्यायोजनमा समस्या भएको उहाँले बताउनु भयो। त्यसैले ऐन बनाउँदा नै नियमावली समेत बनाउन उहाँले सुझाव दिनुभयो।
यस्तै वैदेशिक रोजगार नियमावली 2074ले इजाजत पत्रको नवीकरण गर्दा पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारीमा पठाएको प्रमाणित हुने कागजात दिनुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था पनि ऐनमा नभएको सुवेदीले बताउनुभयो। ऐनमा नभएको व्यवस्थालाई नियमावलीले थप गर्न नमिल्ने भएकोले ऐनले दिएको बढी अधिकार प्रयोग भएको बताउनुभयो। यस्तै मन्त्रालय अन्तर्गत रहेको आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सक्ने कामको सूची सम्बन्धी आदेशले सानो तहका कर्मचारीहरूको शोषण गरेको उहाँले बताउनुभयो। कतिपय ऐनले नियम बनाउन भनेको तर नियमावली बनाइएको पाइएको छ। त्यस्तै ऐनमा राख्नुपर्ने कतिपय प्रावधानलाई नियमावली र निर्देशिकाहरूमा राखी अख्तियार प्रत्यायोजन गरेको पाइएको पनि सुवेदीले बताउनुभयो। बैठकमा समिति सभापति रामनारायण बिडारीले प्रत्यायोजित विधानलाई सही ढङ्गबाट बनाउने र प्रयोग गर्ने हो भने मुलुकमा 50% भ्रष्टाचार नियन्त्रण हुने बताउनुभयो। ऐन अनुसार नबनेका नियमावली र कार्यविधि अनुसार काम गर्दा अख्तियारले मुद्दा हाल्ने तर अदालतले सफाई दिने प्रवृत्ति पनि रहेको सभापति बिडारीले बताउनुभयो। शुक्रबार देशभर 554 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,64,149 पुगेको छ, जसमध्ये 5,021 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 585 जना कोभिड संक्रमित निको भएर घर फर्केका छन्। हालसम्म 2,57,229 जना संक्रमित निको भएका छन्। मन्त्रालयले हालसम्म 19,74,561 जनाको आरटीपीसीआर परीक्षण गरिएको उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु भएको छ। उक्त संख्यासँगै नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 1,909 पुगेको छ। हाल 338 जना क्वारेन्टाइनमा र 5,021 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। सुनको कारोबार हुने हप्ताको अन्तिम दिन आज तोलामा 100 रुपियाँले घटेको छ। यो सँगै छापावाला सुन प्रति तोला 95,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 94,800 कायम गरिएको छ। हिजो सुनको भाउ तोलामा 1,300 रुपियाँले घटेर 95,400 रुपियाँ तोकिएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटबढ हुँदा नेपालमा पनि घटबढ हुने गरेको छ। चाँदीको भाउ पनि आज तोलामा 10 रुपियाँ घटेर तोलाको 1,330 रुपियाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विषाक्त रक्सी सेवनबाट भारतको उत्तर प्रदेशमा 5 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको बुलन्दशहरमा विषाक्त रक्सी सेवनका कारण 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिंकन्दराबादको कोतवाली क्षेत्रको जितगढी गाउँमा विषाक्त रक्सी पिएर थुप्रै मानिस बिरामी परेका छन्, जसमध्ये 15 जनालाई विभिन्न अस्पतालमा भर्ना गरिएको छ। प्रहरीको मिलेमतोमा विषाक्त रक्सी किनबेच हुँदै आएको स्थानीयको आरोप छ। उक्त घटनालाई लिएर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न निर्देशन दिइसकेका छन्। स्थानीय अधिकारीहरू उक्त क्षेत्रमा पुगी रक्सी सेवनका कारण बिरामी परेकाहरूको आवश्यक उपचार गर्न निर्देशन दिइसकेका छन्। प्रहरीको लापरवाहीका कारण विषाक्त रक्सी बेचबिखन भइरहेको पाइएपछि प्रहरी चौकीका इन्चार्ज लगायत केहीलाई निलम्बित गरिएको छ। यसका साथै यस घटनामा संलग्न रहेको आशंकामा 3 जनालाई पक्राउ गरिएको छ। बुधबार 50 जनाभन्दा बढीमा कोरोना पुष्टि भएपछि चीनले सिजियाचुआङ सहरमा पुनः लकडाउन गरेको छ। चीनले करिब 1,03,90,000 जनसङ्ख्या रहेको सिजियाचुआङ सहरमा पुनः लकडाउन गरेको हो। सहरका सबै विद्यालय बन्द गरिएका छन् भने त्यहाँका नागरिकलाई सहर छाड्न प्रतिबन्ध लगाइएको छ। सिजियाचुआङमा जम्मा 83 वटा सक्रिय केस रहेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। सहरका सबै नागरिकको परीक्षण होस् भनेर 5,000 भन्दा बढी परीक्षण केन्द्र तयार पारिएको चिनिया सञ्चार माध्यमले जनाएका हुन्। 5 महिनापछि चीनमा यो सङ्ख्यामा कोरोना संक्रमण पुष्टि भएको यो
पहिलोपटक हो। यता नयाँ प्रकृतिको कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि जापानमा पुनः लकडाउन घोषणा गरिएको छ। जापानका प्रधानमन्त्री योसिहिदा सुगाले राजधानी टोकियो र आसपासका मुख्य शहरमा लकडाउनको घोषणा गरेका हुन्। नयाँ वर्ष लगत्तै लकडाउन गर्ने बताइए पनि एक सातापछि मात्र घोषणा गरिएको हो। प्रधानमन्त्री सुगाले कोरोनाको महामारी बढ्दै गएकाले होटल तथा रेस्टुराँहरू सञ्चालनका लागि समय तालिका सार्वजनिक गरिएकाले सावधानी अपनाएर सोही अनुसार सञ्चालन गर्न पनि आग्रह गरेका छन्। महामारी नियन्त्रणमा नआएसम्म खेलकुदका गतिविधि र सार्वजनिक समारोहहरू आयोजना नगर्न पनि आग्रह गरेका छन्। टोकियोमा मात्र हाल दैनिक करिब 300 को हाराहारीमा कोरोना संक्रमित फेला पर्न थालेको त्यहाँको सरकारले जनाएको छ। अब पालो खेल समाचारको। पार्वती गुरुङले प्रथम सैलुङ भर्चुअल तेक्पान्दो राष्ट्रिय पुम्से प्रतियोगितामा स्वर्ण जितेकी छन्। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत तेक्पान्दोको स्वर्ण विजेता नेपाल प्रहरीकी पार्वतीले महिला 18-30 वर्षमा 7.50 अङ्क जोडिन्। सैलुङ तेक्पान्दो डोजाङद्वारा आयोजित प्रतियोगिताको महिला 15 वर्षमा सुपरस्टार तेक्पान्दो डोजाङकी माया मल्ल 6.66 अङ्क साथ पहिलो भइन्। सोही स्पर्धाको पुरुषमा नेप्लिज तेक्पान्दो एकाडेमी एनटिएका आयुष ढुङ्गेल पहिलो भए। उनले 6.36 अङ्क प्राप्त गरे। प्रतियोगिताको पुरुष 10 वर्षमा एनटिएका प्रशान्त धमलाले स्वर्ण जिते। उनले 5.53 अङ्क जोडे। पुरुष 12 वर्षमा एनटिएका भिजन तामाङ 5.80 अङ्क जोड्दै शीर्ष स्थानमा रहे। महिला 31-40 वर्ष स्पर्धामा 6.30 अङ्क जोडेकी तृप्ति बुढाथोकी पहिलो भइन्। 200 खेलाडी सहभागी 2 दिने प्रतियोगितामा विभिन्न 14 स्पर्धा समावेश गरिएको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि प्रतिनिधि सभा विघटनको विषयमा छलफल। सरकारको कदम गैर संवैधानिक भएको ओली दलका सदस्यको टिप्पणी। ओली पक्षका सदस्यबाट बचाउ। संसद विघटनको विरुद्धमा विरोधको नयाँ शैली। नेकपा प्रचण्ड माधव समूहले प्रधानमन्त्रीलाई पठायो संविधानको पुस्तक र विरोध पत्र। नेवी सङ्घद्वारा उल्टो हिँडेर विरोध। शुक्रबार देशभर थप 554 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 585 जना निको भए। थप 6 जनाको मृत्यु। भारतको उत्तर प्रदेशको बुलन्द सहरमा विषाक्त रक्सी सेवनका कारण 5 जनाको मृत्यु। प्रहरीको मिलेमतोमा विषाक्त रक्सी किनबेच हुँदै आएको स्थानीयको आरोप। र प्रथम सैलुङ भर्चुअल तेक्पान्दो राष्ट्रिय पुम्से प्रतियोगितामा पार्वती गुरुङलाई स्वर्ण पदक। विभिन्न 14 स्पर्धा समावेश 2 दिने प्रतियोगितामा 200 खेलाडी सहभागी। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।